यदि हामीले कुनै पनि कुरा किताबमा घोकेर पढ्यौं भने सम्झन एकदमै गाह्रो हुन्छ। तर यदि हामी त्यही कुरालाई भिडियो मार्फत अथवा फोटो मार्फत अथवा भिजुअलाइजेसन गरेर हेर्यौं भने त्यो कुरा याद गर्न अति नै सजिलो हुन्छ। तसर्थ म आज तपाईलाई नेपालका सम्पूर्ण नदीको बारेमा जानकारी दिनेछु, त्यो पनि नक्साको माध्यमबाट। आउनुहोस् सुरु गरौं आजको भिडियो। नेपालमा मुख्य गरी 3 वटा प्रमुख नदी प्रणाली रहेका छन्। ती हुन् कोशी नदी प्रणाली, गण्डकी नदी प्रणाली र कर्णाली नदी प्रणाली। सबभन्दा पहिले सुरु गरौं कोशी नदी प्रणालीबाट। यो सप्तकोशी नदी हो र यसले कोशी प्रदेश र मध्य प्रदेश बीचको सिमानाको रूपमा काम गर्ने गरेको छ र यो नेपालको सबैभन्दा ठूलो नदी हो र भारतमा पुगेपछि यस नदीलाई दामोदर नदीका नामले सम्बोधन गर्ने गरिन्छ। यस नदीको लम्बाइ 720 किमी रहेको छ। वार्षिक बहाव 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। जलविद्युत क्षमता 22,000 मेगावाट रहेको छ भने सप्तकोशी नदी प्रणालीले ओगटेको क्षेत्र भनेको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म हो। अब हामी कुरा गर्दैछौँ यस नदीका सहायक नदीका बारेमा। सप्तकोशी नदीका 7 वटा सहायक नदीहरू छन्, जसको नाम यस प्रकार रहेको छ: तमोर, अरुण, सुनकोशी, दुधकोशी, लिखु, तामाकोशी र इन्द्रावती। यहाँ स्मरणीय कुरा के छ भन्दाखेरि सुनकोशी नदीमा भोटेकोशी आएर मिसिने गर्दछ, तर भोटेकोशी नदीलाई सप्तकोशीको सहायक नदीको रूपमा मान्यता दिएको छैन। अब कुरा गरौँ यी 7 वटा नदीको उद्गम स्थलको बारेमा। तमोर नदीको उद्गम स्थल कुम्भकर्ण हिमाल हो। अरुण नदीको तिब्बत हो। सुनकोशीको पनि तिब्बत नै हो। दुधकोशी नदीको महालङ्गुर हिमाल हो। लिखु नदीको रोलवालिङ हिमाल हो। तामाकोशीको तिब्बत हो भने इन्द्रावतीको जुगल हिमालको 5 पोखरी दह हो। सप्तकोशी नदीका सहायक नदीहरूमध्ये सबभन्दा ठुलो नदी अरुण नदी हो भने सबभन्दा सानो नदी चाहिँ लिखु नदी हो। अब लागौँ गण्डकी नदी प्रणालीतर्फ। यो गण्डकी नदी हो र तराई पुगेपछि यो नदीलाई नारायणी नदीका नामले पनि सम्बोधन गर्ने गरिन्छ र भारतमा पुगेपछि यसलाई गण्डक नदीको नामले सम्बोधन गर्ने गरिन्छ। यो नदी नेपालको सबभन्दा गहिरो नदी हो र यसले चाहिँ बागमती र गण्डकी प्रदेश बीचको सिमानाको रूपमा काम गर्ने गर्दछ। यस नदीको कुल लम्बाइ 338 किलोमिटर रहेको छ भने यसमा पानीको बहाव 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ र यहाँबाट विद्युत उत्पादन गर्न सकिने क्षमता 21,000 मेगावाट हो भने यस नदी प्रणालीले ओगट्ने क्षेत्र भनेको पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म हो। अब जानकारी लियौं सप्तगण्डकी नदी प्रणालीका 7 वटा सहायक नदीको बारेमा। ती 7 वटा नदी यस प्रकार रहेका छन्: त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, दरौदी, मादी, सेती गण्डकी र काली गण्डकी। यी 7 वटा सहायक नदीहरूमध्ये सबभन्दा ठूलो नदी काली गण्डकी हो भने सबभन्दा सानो नदी त्रिशुली हो। अब हामी जानकारी लिँदैछौँ यी 7 वटा नदीका उद्गम स्थलका बारेमा। त्रिशुली नदीको उद्गम स्थल गोसाईकुण्ड हो। बुढी गण्डकीको गणेश हिमाल हो। मर्स्याङ्दीको दामोदर हिमाल हो। दरौदीको बुद्ध हिमाल हो। मादीको लमजुङ हिमाल हो। सेती गण्डकीको अन्नपूर्ण हिमाल हो भने काली गण्डकीको मुस्ताङ लेक हो। अब लागौँ कर्णाली नदी प्रणालीतर्फ। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो र यसको पौराणिक नाम पञ्चेश्वरी हो भने भारतमा यसलाई घागरा नदीका नामले चिनिन्छ र यसले लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बीचको सिमानाको रूपमा काम गर्ने गर्दछ। यस नदीको लम्बाइ 500 किमी रहेको छ। त्यस्तै गरी बहाव 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै गरी जलविद्युत क्षमता 32,000 मेगावाट रहेको छ र यस नदी प्रणालीले समेटेको क्षेत्र भनेको पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्म रहेको छ। अब कुरा गरौँ कर्णाली नदी प्रणालीका 7 वटा सहायक नदीको बारेमा। यस नदी प्रणालीका 7 वटा सहायक नदीहरूमा सानीभेरी, ठुलीभेरी, हुम्ला कर्णाली, मुगु कर्णाली, तिला, सेती र बुढीगङ्गा रहेका छन्। यी 7 वटा नदीका उद्गम स्थलहरू यस प्रकार रहेका छन्: सानो भेरी ढोरपाटन, ठुलो भेरी मुकुट हिमाल, हुम्ला कर्णाली तिब्बतको मान सरोवर छेउ, मुगु कर्णाली लद्दाख, तिला जुम्ला, सेती सोइपाल हिमाल र बुढीगङ्गा जगतदुल्ला ताल। यस नदी प्रणालीको सबैभन्दा ठुलो नदी भनेको हुम्ला कर्णाली हो भने सबभन्दा सानो नदी भनेको बुढीगङ्गा हो। अब हामी कुरा गर्दैछौँ अन्य नदीहरूको बारेमा। अब म तपाईलाई नेपालको पूर्वदेखि पश्चिमसम्म कुन कुन नदीहरू रहेका छन् ती नदीको बारेमा जानकारी दिन गइरहेको छु। सबभन्दा पूर्वमा
रहेको छ मेची नदी, जसलाई भारतमा महानन्दा पनि भनिन्छ र यसको उद्गम स्थल चाहिँ लालीखर्क हो र यो चाहिँ नेपाल र भारत बीचको पूर्वी सिमाना हो। त्यसै गरी यो नदी चाहिँ कन्काई नदी हो, जसलाई भारतमा बिरिङ नदी भनिन्छ। त्यस्तै यो नदी कमला नदी हो। त्यस्तै यो नदी बागमती नदी हो। त्यस्तै यो नदी तिनाउ नदी हो। त्यस्तै यो नदी राप्ती नदी हो। त्यस्तै यो नदी बबई नदी हो, जसलाई भारतमा सरयू नदी भनिन्छ। त्यस्तै यो चाहिँ महाकाली नदी हो, जसलाई भारतमा शारदा नदी भनिन्छ र यो चाहिँ नेपाल र भारत बीचको पश्चिमी सिमाना पनि हो। र अन्त्यमा यो चमेलिया नदी हो। हामी हेर्दा हेर्दै भिडियोको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो र भविष्यमा तपाईँ कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको इच्छा अनुसारको भिडियो मैले बनाउने प्रयत्न गर्नेछु। आजलाई यति नै। बाई बाई, ह्याभ अ नाइस डे, सी यू नेक्स्ट टाइम।